घरमा बुढाबुढीले माया मिठा माया तिमीको कुराकरण गर्दा कुराकरण भन्दा भन्दै देउता अट सरेर चाहिँ भाग्री चर्चा चाहिँ अब त्यस्तो चाहिँ किन होला र अब त्यस्तो भन्नाले अब बिहे गरेपछि अब त्यस्तो कुराहरू गर्दा अब त्यस्तो नराम्रो होला भन्ने कुरा पनि भएन होइन अब जस्तै कि अब भगवानहरूले पनि त बिहे गरेर छोराछोरी भएको छ शिव पार्वतीको बिहे भएको छ विष्णुदेवीको बिहे भएको छ सबैको बिहे भएको छ नि सबैको बिहे भएको छ अनि भगवानहरूले नै सृष्टि गरेको विवाह भनिसकेपछि अब छोराछोरी जन्माउने अब सबै भगवान्ले नै त्यस्तो गर्नुभएको छ भने अब नर्मल मान्छे जस्तो कहाँ हुन्छ र अब जस्तै कि अब मान्छेको शरीर भन् नर्मल मान्छे भइसकेपछि अब जहाँ हिँड्दा पनि अब जस्तो गर्दा पनि सुहाउने अब जस्तो गर्दा पनि आफूलाई त्यस्तो फरकहरू पर्दैन होइन अब दैविक शक्ति अब आफू माथि केही न केही अब यस्तो छ भन्ने दैवीय शक्ति अलौकिक शक्ति भनौँ त्यो चढिसकेपछि तपाईँहरू पछाडिने लोट्नेदेखि ल्याएर तपाईँहरूलाई चोट लागेको त्यस्तो अब दुख्ने कुरा त अब खुट्टाहरू चाहिँ त्यस्तो दुख्ने यताउता अब बढी नै अब चोट लाग्ने त्यस्तो चाहिँ हुँदैन काम्ने यताउता काम्ने बेला चाहिँ अलि केही शरीरमा अलिक कम्फर्टेबल अलि अर्कै अनुभव हुन्छ महसुस हुन्छ कि अब त्यस्तो भइसकेपछि तर पछि त्यस्तो भइसकेपछि चाहिँ अलि के यस्तो भयो मलाई भनेर त्यस्तो केही पनि हुँदैन अब शरीर तपाईँ लोट्नुहुन्छ पछारिनुहुन्छ प्रत्येक पटक त्यसले असर गर्दैन तपाईँहरूलाई त्यस्तो त खास हुँदैन केही पनि हुँदैन त्यो लोट्ने अब त्यस्तो गर्ने अब ठुलै अब यस्तो म यस्तो हुँ भनेर ठुलै भिडमा फाल्नु हाम फाल्नु पनि भएन होइन अब जहाँ काँडा छ उही पछाडिनु पनि भएन हेरेर त्यस्तो हेरेर भन्नाले पनि अब कुन ठाउँमा अब हामीलाई जस्तो हामी जहाँ पायौँ कामचाम भनेर काम्ने कुरा पनि हुँदैन अब जस्तो कि हामी स्थानमा बसिसकेपछि अब केही मान्छेहरूले के भन्छन् भने यो माता हुँदैनन् यो देउताहरू पनि हुँदैनन् बेकारमा नाटक गर्छ उनीहरूलाई रोग गयो उनीहरू त्यत्तिकै कामले रोग लाग्छ उनीहरूलाई भनेर भन्ने समाज पनि छ हाम्रो होइन यो हुन्छन् यसरी देवी चर्छ हामीमा भन्ने प्रुफहरू के छ तपाईँसँग यस्तो यस्तो मान्छेको सबैभन्दा विश्वास हो होइन अब विश्वास गरेपछि सबै कुरा अब विश्वास संसार नै विश्वासले अडेको छ होइन अब जस्तै कि अब जो मान्छेले मनैदेखि नै देवी देउता भनेर विश्वास गर्छ हेराई मलाईमा अब सबै कुरामा विश्वास नै गर्नुपर्छ भन्नु पनि छैन नि अब डक्टरहरूले पनि कुनै कामहरू बिगार्न सक्छ केही गर्न सक्छ देवी देउता पनि त्यस्तै हो अब जस्तै कि म देवी देउता हो भनेर म अब जस्तै कि मैले जे कुरा पनि सक्छु भनेर चाहिँ भन्न भएन माता बन्नलाई के चिज चाहिँदो रहेछ माता बन्नको लागि त अब त्यस्तै अब सबैभन्दा अब दिल चाहिँ खोल्नु पर्यो अब माथि त्यो माता चढिरहेको हुन्छ त्यति बेला तपाईँले साँच्चीकै भगवान् देख्नुहुन्छ त्यस्तो त्यस्तो चाहिँ हुन्छ भगवान्हरूले यस्तो भन्नुपर्छ यस्तो हामी सामान्य मान्छे जस्तो हुनुहुन्छ जस्तै फोटामा हामीले देख्छौँ आठ दसवटा हात भएको त्यस्तो हुन्छ कस्तो त्यस्तो स्वयं मान्छे जस्तो त अब त्यस्तो स्वयं मान्छे जस्तो त हुनु कहाँ हुन्छ होइन आकृति कस्तो थियो त्यो भन्नुहोस् भने आकृति भनेको अलि बुझाएर भन्नु न कसो भनेपछि यस्तै आँखा मुखहरू चाहिँ स्वयं मान्छेको जस्तो नै हुन्छ होइन अब जस्तै कि अब शरीर पनि सेम मान्छेको जस्तो हुन्छ तर कपडा चाहिँ अलि फरक हुन्छ कस्तो हुन्छ भनेपछि रातो देवीहरूले चाहिँ रातो लगाउनु भएको हुन्छ होइन महाकालले चाहिँ अलि कालो खालको लगाउनु भएको हुन्छ रूप धारण गर्दाखेरि चाहिँ फेस अलि हुन्छ कालो हुन्छ होइन अनि नर्मल हुँदाखेरि चाहिँ स्वयं मान्छेको जस्तै अनि कपडाहरू चाहिँ सेतो लगाउने अनि त्यस्तो चाहिँ गर्नुहुन्छ के भन्छ माता भनिसकेपछि अलि नराम्रो सोच्छ नि त तर माता भनिसकेपछि त सबैको हेर्ने दृष्टि हो कि नजर हो त्यो त कतिपय माताले मान्छे देख्ने बित्तिकै उसको भविष्य देख्नुहुन्छ त तपाईँले त्यस्तो त कसो भविष्य हेर्न सक्नुहुन्छ त्यस्तो भविष्य त हेरेपछि चाहिँ अलिअलि चाहिँ हेर्छु तर मैले त्यसरी हातहरू चाहिँ हेर्दैन तर चामलहरू चाहिँ चामलबाट हेर्ने त्यस्तो चाहिँ गर्छु चामलहरू चाहिँ मुठी पोकेपछि अनि स्थानमा बसिसकेपछि चाहिँ हेर्छु यो मुटुको न्याय मनमुटुमा आँखामा तिमी छौ तिमी बिना फाटेको मन तिमीले सिलाइदिउन मान्छेको अधिकार बाँच्न पाउने हो सानो तिमी बिना बाँच्दिन म न्याय दिलाइदिउन
त्यो नानीको परेले झिम झिम भो परेले झिम झिम भो मलाई पनि इशारा दिन दिन भो माया जाल बुन्छु म ए इशारामा कराउनु कराए कराउनु कराए माता भन्ने थापा र डराए माया जल बुन्छु म हे मेरो माया खोलाको गीतले खोलाको गीतले तिम्रो गीता उडाइदेऊ सिटीले माया जल बुन्छु म त्यति अगतिलो म त्यति अगतिलो म पनि छु म पनि छु र सिउँदो माता लाजकी छौ सिन्दूर माया जल बुन्छु म दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ यति बेला हामी दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका तिन ज्यामिरे भन्ने स्थानमा आइपुगेका छौँ र यो ज्यामिरे स्थानमा यसकारण आइपुगेका छौँ यहाँका विभिन्न प्रतिभाहरू र यहाँका विभिन्न रमाइला कुराहरू समेटेर भिडियो सामग्री बनाएर प्रस्तुत गर्नको लागि आएका छौँ र यति बेला हाम्रो फ्रेममा देख्नुभएको एकजना बहिनी हुनुहुन्छ मिठो गीत गाउन सक्ने मिठो स्वरको धनी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उहाँको स्वरलाई पनि यो मिडिया मार्फत सार्वजनिक गर्नुपर्छ भनेर उहाँको अन्तर्वार्ता लिन लागिराखेका छौँ यो भिडियो पनि हामीले मनोरञ्जन र रमाइलोका लागि बनाएका छौँ तपाईँहरूले पनि त्यसै अनुसारले हेरिदिनु होला र अन्त्यसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला यति बेला कुराकानीतर्फ लाग्छौँ यति बेला हामीसँग हुनुहुन्छ मिठो गीत गाउन सक्ने प्रतिभा भनिसकेपछि हामीले मिडियामा ल्याउँदैछौँ हजुरलाई स्वागत छ हजुर धन्यवाद हजुरको नाम भनिदिनुहोस् त मेरो नाम रिता पुन मगर हो रिता पुन मगर हजुर माइतको पुन हो अनि उतातिरको घरती घरती हजुर घरती हुनुहुन्छ हजुर अनि यो गीत गाउनुहुन्छ भन्ने हामीले सुन्यौँ तर तपाईँको स्वर चाहिँ सुनेनौँ एक कुरा स्वर सुनौँ त आवाज तपाईँको मेरो हे मायालुले सरेको तुनि सरेको तुनि छाया मुनि बसेर मरुनि हिमाङ सेतै छ हँस्ने बोल्ने हजारौँ बहिनी यो मन त्यतै छ मिठो गीत गाउनु हुँदो रहेछ तपाईँलाई कहिले गीत निकालौँ अथवा एल्बमहरू निकालौँ भन्ने लाग्यो अब त्यस्तो अब गीत निकालौँ अब एल्बमहरू निकालौँ भने पनि अब सानोमा बे भयो अनि त्यसपछि अब पढाइ पनि भएन अनि निकाल्छु भनेर पनि के गर्नु र अब घरको स्थिति पनि त्यस्तै छ भने जस्तो कहाँ हुन्छ र सबैलाई तपाईँले सुनेअनुसार त तपाईँ माता पनि हो होइन माता हुनलाई कसरी चाहिँ तपाईँ माता कसरी हुनुभयो यो कुरा भनिदिनुहोस् त अलिकति कसरी भनेपछि अब पहिलादेखि नै अब बिरामी हुने अब त्यस्तै त्यस्तै थियो अनि त्यसपछि काम नै अनि त्यस्तै थियो अनि पछि फेरि आङसाङ बान्ने अनि झाँक्रिका जाने आङसाङ बान्ने त्यस्तै भयो अनि यस्तो सकभर त यस्तो नहुने भन्न खोजेको हो अब पछि के गर्ने समयले गर्दा नै अब यस्तै भयो त्यही हो अब गीत सङ्गीत गाउँदाखेरि तपाईँले कति वर्षको उमेरदेखि अथवा स्कुल लेभलदेखि हुन्छ नि अब एउटा पोइन्टबाट मान्छेले अथवा गीत गाउन सुरु गर्छ रुन पनि सुरु गर्छ माया लाउन पनि सुरु गर्छ तपाईँ चाहिँ गीत गाउन कहिलेदेखि सुरु गीत गाउन त पहिले भर्खर यस्तै चार पाँचमा पढ्ने बेला हो गीत गाउने अब अलिअलि स्कुलमा चाहिँ गीत गाउँथेँ अन्त चाहिँ गीत गाएन स्कुलमा कार्यक्रममा भाग लिने नाच्ने गीत गाउने अलिअलि चाहिँ त्यस्तो चाहिँ गर्थेँ त्यो गीत गाउँदाखेरि जस्तै रेडियो सुनेर इन्सपायर हुन्छन् कतिहरू कति टेलिभिजन हेरेर हुन्छन् अहिले त युट्युब प्लेटफर्म धेरैको लागि सुन्नको लागि अथवा हेर्नको लागि सिक्नको लागि राम्रो माध्यम हो
गीतमा मान्छेको गीत संगीतमा मान्छेको शक्ति पनि हुन्छ भक्ति पनि हुन्छ सबै कुराहरु हुन्छ यो गीत संगीत र जुन तपाई माता भन्नुको तपाईलाई दैवीय शक्ति एउटा अलौकिक शक्तिले छोयो हजुर के फरक हुँदो रहेछ जस्तै तपाईलाई त्यो दैवीय शक्तिले छुँदाखेरि हजुर तपाई गीत गाएर शान्त पार्न सक्नुहुन्छ के हुन्छ यस्तो अब के हो भनेपछि अब दैविक शक्ति भनेको अब त्यो फरक नै हुन्छ अब नर्मल मान्छे जस्तो का हुन्छ र अब जस्तो कि अब मान्छेको शरीर भन नर्मल मान्छे भइसकेपछि अब जहाँ हिँड्दा पनि अब जस्तो गर्दा पनि सुहाउने अब जस्तो गर्दा पनि आफूलाई त्यस्तो फरक हुनु पर्दैन होइन अब दैविक शक्ति अब आफू माथि केही न केही अब यस्तो छ भन्ने अनुभव भइसकेपछि चाहिँ अलिक फरक हुन्छ के कसै जुठोमा कहीँ यताउता हिँड्दा अलिक धेरै गाह्रो हुन्छ त्यही हो अब एबनर्मल मान्छे जस्तै हामी जस्तै मान्छे अथवा तपाईँले त्यो दैवीय शक्ति अलौकिक शक्ति भनौँ त्यो चढिसकेपछि तपाईँहरू पछारिने लोट्नेदेखि ल्याएर तपाईँहरूलाई चोट लागेको त्यो चोट चाहिँ भोलि देखिन्छ होला तर चाहिँ त्यो तपाईँहरूले महसुस गर्नुहुन्न त्यति बेला भनेपछि दुख्छ कि दुख्दैन यति कुरा भन्नु त्यस्तो भन्नाले अब धेरै नै अब त्यस्तो अब दुख्ने कुरा त अब खुट्टाहरू चाहिँ त्यस्तो दुख्ने यताउता अब बढी नै अब चोट लाग्ने त्यस्तो चाहिँ हुँदैन काम्ने यताउता काम्ने बेला चाहिँ अलि केही शरीरमा अलिक कम्फर्टेबलमा अलि अर्कै अनुभव हुन्छ महसुस हुन्छ कि अब त्यस्तो भइसकेपछि तर पछि त्यस्तो भइसकेपछि चाहिँ अलि के यस्तो भयो मलाई भनेर त्यस्तो केही पनि हुँदैन अब शरीर अब त्यस्तो चाहिँ हुन्न तपाईँ लोट्नुहुन्छ पछारिनुहुन्छ प्रत्येक पटक त्यसले असर गर्दैन तपाईँहरूलाई त्यस्तो त खासै हुँदैन केही पनि हुँदैन त्यो लोट्ने अब त्यस्तो गर्ने अब ठुलै अब यस्तो म यस्तो हो भनेर ठुलै भिडमा फाल्नु हाम फाल्नु पनि भएन होइन अब जहाँ काँडा छ उही पछाडिनु पनि भएन त्यस्तो हेरेर भन्नाले पनि अब कुन ठाउँमा अब हामीलाई जस्तो हामी जहाँ पायौँ कामचाम भनेर काम्ने कुरा पनि हुँदैन अब जस्तो कि हामी स्थानमा बसिसकेपछि अब केही न केही अब अन्त गएपछि हामीलाई कसैले केही गर्यो भने त्यस्तो अवस्थामा चाहिँ अब त्यस्तो हुन्छ अब त्यो बेलामा चाहिँ त्यस्तो खासै केही अब तपाईँलाई एउटा प्रश्न अलिकति तेलले असर गर्छ भने म त्यो माफी पनि माग्न चाहन्छु मान्छेहरूले के भन्छन् भने यो माता हुँदैनन् यो देउताहरू पनि हुँदैनन् बेकारमा नाटक गर्छ उनीहरूलाई रोग हो यो उनीहरू त्यत्तिकै कामले रोग लाग्छ उनीहरूलाई भनेर भन्ने समाज पनि छ हाम्रो होइन यो हुन्छन् यसरी देवी चढ्छ हामीमा भन्ने प्रुफहरू के छ तपाईँसँग यस्तो यस्तो मान्छेको सबैभन्दा विश्वास हो होइन अब विश्वास गरेपछि सबै कुरा अब विश्वास संसार नै विश्वासले अडेको छ होइन अब जस्तै कि अब जो मान्छेले मनैदेखि नै देवी देउता भनेर विश्वास गर्छ हेराइ मलाईमा अब सबै कुरामा विश्वास नै गर्नुपर्छ भन्नु पनि छैन नि अब डक्टरहरूले पनि कुनै कामहरू बिगार्न सक्छ केही गर्न सक्छ देवी देउता पनि त्यस्तै हो अब जस्तै कि म देवी देउता हो भनेर म अब जस्तै कि मैले जे कुरा पनि सक्छु भनेर चाहिँ भन्न भएन होइन अब कुनै कुरा नसक्न पनि सकौँला होइन केही कुरा चाहिँ सत्य पनि हुनसक्छ कुनै झुट पनि हुनसक्छ त्यस्तरी अब यस्तो होइन भनेर चाहिँ अब त्यस्तो सोचे त आफ्नो मनको अब जस्तै कि हामीले देवी देउता भगवान् भनेको नै एउटै हो किनभने सबैलाई सृष्टि गरे हजुर हामी कहीँ लाग्दा पनि भगवान्को आश्रय रगत माग्छन्
फरक भएन यो अनि कस्तो भनेपछि अब मान्छेको सबैभन्दा अब देवी देवताले अब रगतहरू माग्छन् भन्ने कुरा अब जस्तै कि अब त्यो त भगवानले नै गराएको सृष्टि हो नि त अब जो पनि त्यो पनि अब भगवानले गराएको सृष्टि नै हो अब भगवानले पनि अब जस्तै कि जे कुरा पनि मागे होइन त्यो कुरा त्यो सृष्टिमा भएकै हुन्छ अनि हामीलाई पनि सृष्टि गरेको भगवानले नै हो होइन र अब जस्तै कि अब खुनहरू रगतहरू माग्छन् भनेपछि चाहिँ अब त्यो कसैले चाहिँ अब रगतहरू दिने अनि बाख्राहरू काट्ने चाहिँ गर्छन् अनि कसैले चाहिँ अब त्यस्तै रङहरू चाहिँ गरिदिने देवी देवता र भगवानमा फरक छ देवी देवता चाहिँ मतलब यो रगत माग्नेहरू चाहिँ राक्षस हुन् हामी चाहिँ रगत के दिन्छौँ एक हिसाबले भन्दाखेरि हाम्रो ज्यान बचोस् हामीलाई हाम्रो रगत खाने देवी देवताले राक्षसले चाहिँ बाख्राको रगत बोकाको रगत खाओस् तर भगवान्को लागि त बोकाको लागि भगवानै होला जनावरको लागि कुखुराको लागि भगवानै होला सबै सिर्जना भगवान्ले गरे हो नि त तर भगवान्ले फेरि एउटाको चाहिँ ज्यान बचाउने अर्काको रगत खाने यस्तो चाहिँ अलिकति त्यस्तो अब त्यस्तो त अब त्यो गराउने मान्छेलाई थाहा होला है मैले त अब त्यसरी रगतहरू दिने मैले म यस्तो भएको यस्तो भएँ तर मैले त्यस्तो बाख्राहरू काट्ने रगत दिने खुनहरू दिने त्यस्तो चाहिँ गरेको छैन तर मैले पनि अब झारफुक गर्ने बेलामा बिरामीलाई यस्तो दिनुपर्छ अनि खुन बाख्राहरू चाहिँ दिनुपर्छ भन्ने चाहिँ अब त्यस्तो चाहिँ भनेको छैन हजुर अब तपाईँले जुन झारफुकका कुराहरू पनि गर्नुभयो के हुन्छ तपाईँसम्म आइसकेपछि होइन हेरिराख्नु भयो दर्शकलाई त आश हुन्छ नि त माताहरू धेरै शक्तिशाली पनि हुनुहुन्छ धेरै काम गर्न सक्ने क्षमता भएको जडीबुटीदेखि ल्याएर धेरै कुराहरूमा अब्बल हुनुहुन्छ भन्ने भन्नुभएको छ होला अथवा मान्दै आछौँ हामीले हिन्दू धर्मअनुसार तपाईँले के गर्नुहुन्छ होला भन्नुहोस् त के भन्नाले अब खासै अब त्यति ठुलो चाहिँ गराएन मैले अब बिरामीहरू चाहिँ आउने अनि ग्रहहरू चाहिँ हेर्ने त्यस्तो चाहिँ गराएन ग्रह चाहिँ ग्रहहरू हेर्ने त्यस्तो चाहिँ आउनुहुन्छ मान्छेसँग दैवीय शक्ति हुन्छ आत्मीय शक्ति पनि हुन्छ मान्छेसँग शारीरिक शक्ति हुन्छ तर दैवीय शक्ति भनेको एकदम कममा हुन्छ तपाईँमाथि त्यो चढ्यो चढिसकेपछि तपाईँ माता पनि बन्नुभयो माता बन्नलाई के चिज चाहिँदो रहेछ माता बन्नको लागि त अब त्यस्तै अब सबैभन्दा अब दिलचोखो हुनु पऱ्यो अब सबैलाई सबैलाई भगवान्ले पनि कहाँ रोज्न सक्नुहुन्छ र होइन र अब बन्छु भनेर पनि बन्ने कुरा भएन अब जस्तै कि अब म माता हौँ भनेर हिँड्दै गर्ने अब म यस्तो यस्तो हो उस्तो हो भनेर देखाउँदै गर्ने माता भन्नाले अब माता हो भनेर त कसले उ गर्छ र होइन अब जस्तै कि अब यस्तो माता बन्नको लागि त अब जस्तै कि अब पहिलेदेखि नै अब मन्दिरहरूमा जाने त्यस्तो अब सपनामा अब यताउता हुन्छ नि अब त्यस्तो भन्ने त्यस्तो चाहिँ भएको थियो अनि म फेरि अब त्यस्तै होइन होला भन्ने सोच्थेँ कि अब जहिले पनि अनि हेराउन जाँदाखेरि चाहिँ अब खै खै कसैले के भन्ने अनि पछि एक ठाउँ गएँ त्यही चौघेरा हो मेरो गुरुको घर पनि त्यहीँ गएको थिएँ अनि गएपछि चाहिँ तब यस्तो यस्तो हो भनेर भनेपछि चाहिँ अब म चाहिँ अब त्यस्तै पहिलेदेखि काम नै गर्ने चाहिँ गर्थेँ कि अनि त्यसरी नै अब धेरै फरक हुने रहेछ अब चढ्दाखेरि चाहिँ अब जस्तो कि अब चढेपछि चाहिँ अब केही पनि अब के बोलिन्छ त्यो थाहा हुन्न भगवान्ले जे बोल्न सिकायो अब त्यही नै बोल्ने हो अब म यस्तो बोल्छु भनेर सोचिसकेपछि चाहिँ बोल्ने चढिरहेको हुन्छ त्यति बेला तपाईँले साँच्चीकै भगवान् देख्नुहुन्छ कस्तो भनेपछि अब स्वयं भगवान् देख्नको लागि त अब जस्तै प्रत्यक्ष म देख्छु भनेर चाहिँ देखिनँ होइन त्यो आफसे आफमा पुरै मनमै आफसे आफ जाग्छ कि यस्तो यस्तो गर्नुपर्छ यस्तो हो भनेर चाहिँ तर देखिन चाहिँ देखिनु हुन्छ होइन जहिले पनि देखिरहने अनि आएर यस्तो भन् उस्तो भन् भनेर सिकाउने चाहिँ गर्नु सिकाउने मान्छेको त्यो रूप आवरण अलिकति याद हुन्छ नि त्यो आउँछ कि आउँदैन त्यस्तो चाहिँ हुन्छ भगवानहरूले यस्तो भन्नुपर्छ यस्तो हुन्छ आमा हामी सामान्य मान्छे जस्तो हुनुहुन्छ जस्तै फोटामा हामीले देख्छौँ 8-10 हात भएको त्यस्तो हुन्छ कस्तो त्यस्तो स्वयं मान्छे जस्तो त अब त्यस्तो स्वयं मान्छे जस्तो त कहाँ हुने होइन र अब जस्तो कि अब कुनै बेलामा अब यस्तो अब छुट्टै कुनै रूपहरू चाहिँ अब देवीहरूको रूप भनेपछि अब धेरै नवदुर्गा भनेपछि नवता रूपहरू त्यस्तै हुन्छ अनि सुन्नुहोस् न मैले कहिले काहीँ सपना देख्दाखेरि ठ्याक्कै मैले मेरो पितृहरूको देख्छु जस्तै मेरो बाजेको देख्छु ठ्याक्कै बाजेले मैले जति बेला देख्थेँ जुन कपडा लगाउनु भएको थियो त्यही कपडामा देख्छु क्या मैले अनुहार पनि ठ्याक्कै त्यही देख्छु तपाईँले कस्तो खालको देख्नुहुन्छ त ल भन्नुहोस् जस्तै काली दुर्गाहरूको त एकदम काला टिका लगाएको जिब्रा तानेको होइन हात
pura sata atosa bahaku unsa tius to dehun unsa atau apa kostu dehun unsa tius kile clarity kostu kostu ane usi apa justru ki apa jadi kira pani bahwa nule jibra tanra ni bani kura pani unai na apa justru ki apa tius to jibra tanira ni deh ni bai ta ane pani dora tor sir bahagti apa ni normal ya tius to oke apa normal apa sakti ur unsa ni apa perak sakti ur perak gani apa bahwa nku rupa bani pasi apa cete perkara unsa kopra ni मसिनाको एउटा नाग देवी मन्दिर छ नि त्यहाँको मातासँग कुरा गरेका थियौ उहाँले चाहिँ स्वर्गद्वारी प्रभु महाराज आउनुहुन्छ भनेर भन्नुभएको थियो कसरी आउनुहुन्छ तपाईले कसरी भेट्नुहुन्छ तपाईले भन्दै मेरो चाहिँ जति बेला मलाई शरीरमा चढिराखेको हुन्छ त्यति बेला आउँछ आउनुहुन्छ उहाँ भन्नुभयो अनि कस्तो छ उहाँको आकृति भन्दा मैले ठ्याक्कै भन्नुभएको थियो कि तपाईले ठ्याक्कै भन्न सक्नु भएन नि त कोले मैले मैले अब जस्तै के अब सपनामा देख्नु भो अथवा विपनामै पनि तपाईले माता चढ्दाखेरि त्यो मान्छे आउनु भो भनिस आकृति कस्तो थियो त्यो भन्नुस् भने आकृति भनेको अनि बुझाएर भन्नु न कसो भनेपछि एस्तै आँखा मुखहरु चाहिँ सेम मान्छेको जस्तो नै हुन्छ हैन अब जस्तै के अब शरीर पनि सेम मान्छेको जस्तो हुन्छ तर कपडा चाहिँ अलि फरक हुन्छ कस्तो हुन्छ भनेसी रातो देवीहरुले चाहिँ रातो लगाउनु भएको हुन्छ हैन महाकालले चाहिँ अलि कालो खालको लगाउनु भएको हुन्छ रूप धारण गर्दाखेरि चाहिँ फेस अलि हुन्छ कालो हुन्छ हैन अनि नर्मल हुँदाखेरि चाहिँ सेम मान्छेको जस्तै अनि कपडाहरु चाहिँ सेतो लगाउने अनि त्यस्तो चाहिँ गर्नुहुन्छ त्यस्तो गर्नुहुन्छ हजुर अब तपाईको त टाइटलै के राख्दियौ भने गाईका माता नेपालकै कान्छी गाईका माता अब चाहिँ तपाईले चाहिँ त्यस्तो नेपालको कान्छी सबैभन्दा गाईका माता चाहिँ नभन्नु म भन्दा पनि धेरै सानाहरु माताहरु छन् अनि कति मान्छे गाईका चाहिँ हुनुहुन्न नि त गाईका होला नि त अनि आफ्नो आफ्नो प्रतिभा हुन्छ कसैलाई गिदाउन मन लाग्ला कसैलाई नगिदाउन मन नलाग्ला त्यो त हेरी हेरी हुन्छ नि मिडियामा आउनु भएको छ तर उहाँहरुले गाउँ प्रवेश गरिसकेपछि शक्ति प्रवेश गरिसकेपछि यो गर्न हुने यो गर्न नहुने भनेर चाहिँ के छुट्याउनुहुन्छ त्यस्तो त्यस्तो चाहिँ हुँदैन तर गलत काम चाहिँ गर्नु भएन हैन आफ्नो मनले अब शक्ति बाटो रोज्दा चाहिँ कुनै फरक पर्दैन जस्तै कि अब मैले गिदाएरको मलाई नराम्रो हुन्छ भन्ने तलाई नराम्रो हुन्छ भन्ने भगवानले कुनै पनि कुरामा गलत यो गलत बाटोमा नजा भएर भन्नुहुन्छ तर तलाई गिदाएर यस्तो हुन्छ तलाई नराम्रो हुन्छ भनेर चाहिँ त्यस्तो कहिले भन्नुहुन्न जहिले पनि हामीले कसैलाई जो मान्छेलाई पनि हामीले राम्रो रूपले हेरिम भने त्यो मान्छेलाई जहिले पनि त्यो मान्छे सधैँभरि सत्य हुन्छ सत्य रूपमा हेरेपछि हैन गलत रूपमा हेरेपछि जो मान्छेलाई पनि गलत थाहा नै सकिन्छ तर प्राय जस्तो मान्छेले आजभोलि के भन्छ माता भनिसकेपछि अलि नराम्रो सोच्छ नि त तर माता भनिसकेपछि त्यो त सबैको हेर्ने दृष्टि हो कि नजर हो त्यो त कतिबेर माताले मान्छे देख्ने बित्तिकै उसको भविष्य देख्नु हुन्छ तपाईँले त्यस्तो त कसो भविष्य हेर्न सक्नुहुन्छ त्यस्तो भविष्य त हेरेपछि चाहिँ अलिअलि चाहिँ हेर्छु तर मैले त्यसरी हातहरू चाहिँ हेर्दैन तर चामलहरू चाहिँ चामलबाट हेर्ने त्यस्तो चाहिँ गर्छु चामलहरू चाहिँ मुठी पोकेपछि अनि स्थानमा बसिसकेपछि चाहिँ हेर्छु हजुर आफ्नो स्थानमा बसिसकेपछि चाहिँ हेर्छु तर म खासै त्यसरी म माता हो म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ अलि लाज लाग्छ अलि अप्ठ्यारो लाग्छ मलाई नै त्यो तपाईँलाई बिचमा तपाईँ आम सामान्य हामी जस्तै मान्छे हुँदाहुँदै तपाईँमाथि दैवीय शक्ति चढिसकेपछि तपाईँलाई माता भनेर यो समाजले भन्यो तपाईँले म माता हुँ पनि भन्नु भयो हामीले चाहिँ तपाईँलाई त्यो पद दियौँ कि माता भनेर म आजसम्म माता भनेकै छैन मलाई कस्तो लाज लाग्छ मान्छेले माता भनेपछि मलाई यस्तो माता नभन्नु भन्न मन लाग्छ अनि तपाईँले हेराउनुहुन्छ भन्दा पनि अह म त हेराउन सिर्फ पूजापाठ मात्रै गर्छु मलाई त सिर्फ अरूलाई हेराउने त्यस्तो भन्दा पनि तर आफूलाई पूजापाठ गरेपछि सहज होस् आफूलाई राम्रो होस् यदि म निको भयो भने अरू मलाई केही चाहिन्न भन्ने सोचाइतिर मात्रै जान्छु म त्यस्तो कसैले तपाईँलाई यो नाटक गरिरहेछ यसले यो त रोगी हो यो त रोग हो यो माता भन्ने भन्नुहुन्छ कि हुन्न तर भने पनि होला न अब कानले चाहिँ अब कसैले एक दुई ताल भनेको चाहिँ सुन्नेछ तर नत्र भने त्यस्तो खासै केही भन्नुभएको छैन अब कन्ना पछाडि भन्नुभयो होला अब त्यो त हजुर त्यहाँको मनमा अब के कस्तो छ त्यो बुझ्ने कुरा पनि भएन होइन अब मलाई सन्चो होस् भनेर हामीले चाहिँ त्यो पूजा आजा गर्छौँ भन्नुभयो हजुर के हुन्छ त्यस्तो चाहिँ निको होस् भन्नु कस्तो भन्नाले अब पहिलेदेखि नै अब म यस्तो एक त म बिरामी मान्छे हो किनभने अब कहिले के हुने कहिले के हुने अब यस्तो भइसकेपछि चाहिँ मलाई त्यस्तो बिरामी हुने त्यस्तो चाहिँ भएको होइन
बिरामी भने फेरि यस्तै कहिले टाउको दुख्ने अनि त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो अनि हस्पिटल जाने अनि रोग चाहिँ पत्ता नलाग्ने त्यस्तो चाहिँ हुन्थ्यो तर यस्तो हो अब किनभने हामीले अब दैविक शक्ति चढिसकेपछि चाहिँ अब हामीले अस्ताव्यस्त नगरेपछि अब त्यस्तो हुने रहेछ किनभने यो बाटोतिर म लाग्दै लाग्दैन भनेर अब गलत बाटोतिर हिँडेपछि अब गलत नै हुन्छ मान्छेलाई केही न केही नराम्रो चाहिँ हुन्छ शरीरमा होइन त्यही भएर नै अब त्यस्तो भयो अनि उत्रेपछि चाहिँ अब त्यही अब सबैभन्दा हेराउने भन्दा पनि आफूले पूजापाठ गर्ने त्यही नै खुसी छु त्यस्तो लाग्दैन अब गीत सुनाऊ तपाईँको एउटा त्यो नानीको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिन्दिन भो माया जाल बुन्छु म झिमझिम सानो नाजिमका परेली बुतुकाई हुन्छु म झिमझिम सानो नाजिमका परेली भुतुकाई हुन्छु म ए इसारामा कराउनु कराए कराउनु कराए माता भन्ने थापा र डराए माया जाल बोल्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म तपाईँले अब फर्काएको मात्रै हो मैले फेरि फेरि मैले यदि आउँछ भने फर्काउनुहोस् आउँछ भने छोडिदिनुहोस् जङ्गलको बाटो छ अहिले फेरि बुढाई खोकरी खोमा सुरु गर्नु होइन ए मेरो माया खोलाको गीतले खोलाको गीतले तिम्रो गीता उडाइदेऊ सिटीले माया जाल बुन्छु म झिमझिम सानो नाजिमको परेली भुतुकै हुन्छु म त्यति अगतिलो म त्यति अगतिलो म पनि छु र म पनि छु र सिउँदो माता लाजकी छौ सिन्दुर माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म ए मैले पनि दाई भनु हजुरलाई दाई भनु हजुरलाई हा मेरो नजर भर्खरै फेर्छु म भर्खरै फेर्छु म तिम्रो छेउको नानीलाई हेर्छु म जल बुन्छु म झिमझिम सानो नझिम्काउ परे तपाईँलाई होइन आमै हे मेरो माया धान हाल्ने ढोक्रामा धान हाल्ने ढोक्रामा गाउँदा गाउँदै कि अट्क्यो भोक्रामा माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे यो माता त कट्किनु कट्के कि कट्किनु कटके कि छेउ कि बहिनी छे घाँटीमा अट्के कि माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म कतिवटा बच्चा बच्ची तपाईँको मेरो छैन तपाईँले त कति बेलै देवी देवता चढ्नुहुन्छ थाहा हुन्न कहिले काहीँ घरमा बुढाबुढीले माया मिठा माया तिमीको कुराक्रम गर्दा कुराक्रम भन्दा भन्दै देवता चढेर चाहिँ हिँड्नु भएको त्यस्तो अवस्थामा चाहिँ
माताहरुले अथवा यो दैवीय शक्ति चढेका मान्छेहरुले मासु खानु हुन्छ लसुन खानु हुन्छ के हुँदैन कतिले त हुँदैन भन्नुहुन्छ हजुर कस्तो भनेपछि अब त्यो हामीले चाहिँ अब व्रतहरु बस्दा हामीले नौ दुर्गा व्रत बसेमा हैन व्रतहरु बस्दा त्यस्तो गर्दा चाहिँ अब रोक्नु पर्छ सबै कुरा चाहिँ अब कस्तो हुन्छ भनेपछि कसै कसैलाई चाहिँ रोक दिनु हुन्छ हैन मासु खानु कसैलाई मासु चाहिँ खान्छु हैन नखाने हैन कुखुराको चाहिँ खान्छु तर कुखुराको खान्छु अनि त्यसै बाख्रा खान्छु अरू खास कसैको खान्न त्यस्तो भएपछि सुँगुरहरू चाहिँ त्यस्तो खान्छु अनि त्यही हो अब मासु खानु नभन्नु भने पनि अब खानै पर्छ होइन सबैले खान्छन् अब जस्तै कि तैँले मासु खानुहुन्न भनेर रोकिदिएपछि चाहिँ खानै हुन्न अनि कसैलाई लसुनहरू चाहिँ रोकिदिनुहुन्छ कसैलाई मासुहरू रोकिदिनुहुन्छ कसैलाई अब फलफुलहरूमा पनि मनपर्ने चिज हुन्छ कसैलाई केरा मनपर्छ भने कसैलाई स्याउहरू चाहिँ मनपर्छ कसैलाई नखा भन्नुहुन्छ अब त्यही हिसाबले नै हुन्छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ एउटा गीत गाइदिनुहोस् अब सुरिलो स्वरमा सिरियस हामीलाई रुवाउने खालको एउटा गीत गाउनु भरिने मिति हुँदैन पात्र माया खोजेर कात्रोमा बगेपछि फर्काने खोला हुँदैन हाँसी खुसी रमाउँ बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन बुझ्नु पर्थ्यो बुझेन मै पनि अब बाँकी रहेन केही पनि बगेपछि फर्काने खोला हुँदैन हाँसी खुसी रमाउँ बाँचुन्जे अजम्बरी मान्छेको चोला हुँदैन एकदम मिठो गीत गाउनु दर्शकबिन हामीले यति बेलासम्म कुरा गरेका थियौँ बङ्गाचोली गाउँपालिका कि वडा नम्बर 3 झ्यामिरे भन्ने स्थानमा आइपुगेका थियौँ र उहाँ चाहिँ मिठो गीत गाउन सक्ने प्रतिभा त्यसैमाथि उहाँ चाहिँ माता जुन समाजले दैवीय शक्ति अथवा अलौकिक शक्ति मान्छेको शरीरमा चढिसकेपछि मान्छे फरक हुन्छ त्यति बेला जति बेलासम्म त्यो दैवीय शक्ति दैवीय माता शक्ति चढ्छ त्यही स्थानमा आएर त्यही व्यक्तिसँग कुराकानी गरेका थियौँ अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ अन्त्यमा के भन्न चाहन्छु भने अब हजुरहरूलाई सबैभन्दा हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु होइन अब यस्तै बोल्न पाइयो होइन अब कहिले पनि बोलाएको थिएन मिडियाको अगाडि यसरी माइक्रोफोन उचालेर अब त्यसरी बोल्ने त्यस्तो चाहिँ थिएन अब त्यही बोल्न पाएँ खुसी लाग्यो त्यही एकदमै राम्रो बोलिदिनु भयो तपाईँलाई पनि धन्यवाद खासै राम्रो त बोलाएको थिएन त्यही भने अब जस्तो जान्छु त्यस्तै नै बोलेँ गाउँ घरमा बसेको त्यही त हो नि अन्त्यसम्म हेरिदिनु भयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ नमस्कार